साथीहरु नमस्कार तपाईहरुमाज पोल्यान्ड भिसासँग सम्बन्धित अर्को नयाँ भिडियो लिएर म उपस्थित भएको छु। केही साथीहरुले मलाई लगातार सोधिराख्नु भएको थियो पोल्यान्ड एम्बेसीमा इन्टरभ्यु हुन्छ हुँदैन भनेर सोधिराख्नु भएको थियो भने केही साथीहरुले नर्मल वर्क भिसाको लागि जनरल लेबरको लागि इन्टरभ्यु हुन्छ हुँदैन भनेर सोध्नु भएको थियो। त्यसको बारेमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोहरूमा पनि बताइसकेको छु इन्टरभ्यू हुन्छ हुँदैन के कस्तो हुन्छ भनेर र आजको यो भिडियोमा पनि मैले तपाईँहरूलाई छोटकरीमा बताउनेछु। कमेन्टहरू साथीहरूले कस्तो भिडियोमा गर्नुभएको छ भन्दा जुन भिडियोमा मैले पोल्यान्ड वर्क भिजा इन्टरभ्यू क्वेसन भनेर चाहिँ बनाएको छु त्यही भिडियोमा उहाँहरूले कमेन्ट गर्नुहुन्छ। अभियसली तपाईँहरूले बुझ्नुपर्ने कुरा हो एम्बेसीमा इन्टरभ्यू हुने भएको कारणले गर्दा नै मैले वर्क भिजा इन्टरभ्यू क्वेसन भनेर भिडियो अपलोड गरेको छु। तपाईँहरू त्यो पनि बुझ्नु होला र जुन क्वेसनहरू मैले तपाईँहरूलाई बताएको छु त्यो क्वेसनहरू तपाईँहरू एम्बेसीमा जाँदै हुनुहुन्छ भने एकचोटि प्रिपेयर गरेर जानुहोला, एकचोटि त्यो क्वेसनहरूलाई पढेर एकचोटि रिड आउट गरेर जानुहोला, सायद तिनै क्वेसनहरू तपाईँहरूलाई सोध्न सक्छ। यो जरुरी छैन कि सबै क्वेसन त्यहाँबाट नै सोध्छ, तपाईँहरूलाई त्योभन्दा बाहिरको क्वेसनहरू पनि सोध्न सक्छ। तर तपाईँहरूले मैले जुन अपलोड गरेका भिडियोहरूमा जति पनि क्वेसनहरू बताएको छु मैले त्यो क्वेसनहरू पढ्नुभयो भने त्योसँग सम्बन्धित अरू क्वेसनहरू पनि तपाईँको माइन्डमा आउन सक्छन्। तपाईँहरू आफै क्वेसन बनाउन सक्नुहुन्छ र एउटा क्वेसनको एन्सर जानिसके पछाडि सोही क्वेसनसँग रिलेटेड अर्को क्वेसन यदि एम्बेसीमा सोध्यो कन्सुलरले भने चाहिँ तपाईँहरूले त्यसको एन्सर पनि दिन सक्नुहुन्छ। त्यही भएको कारणले गर्दा क्वेसनहरूलाई एकचोटि प्रिपेयर गरेर जानुहोला र एम्बेसीमा इन्टरभ्यू हुन्छ हुँदैन भन्ने कुरातर्फ आऊँ। एम्बेसीमा इन्टरभ्यू हुन्छ, अब यो कुनै बेला हुन्छ कुनै बेला हुँदैन मैले यो हरेक भिडियोमा तपाईँहरूलाई बताइरहेको छु। कोही साथीहरूलाई सोध्छ कोही साथीहरूलाई सोध्दैन भनेर बताइरहेको छु। कस्तो अवस्थामा इन्टरभ्यू हुन्छ भन्दाखेरि तपाईँहरूको डकुमेन्टमा कुनै डाउट भयो भने चाहिँ तपाईँलाई खोजली सोध्न सक्छ, यो के हो त्यो के हो किन जान लागेको यताउति सबै कुराहरू तपाईँहरूलाई सोध्न सक्छ। अलिकति तपाईँहरूलाई धेरै क्वेसनहरू सोध्न सक्छ। यदि तपाईँहरूको डकुमेन्ट प्रपर रहेको छ भने चाहिँ तपाईँहरूलाई जस्ट तपाईँको नाम अथवा तपाईँ के कामको लागि जान लाग्नु भएको, कुन पोजिसनको लागि जान लागेको, कुन कम्पनीमा जान लागेको भनेर एक दुईवटा क्वेसनहरू सोधेर तपाईँहरूलाई पठाउन पनि सक्छ र कतिपय साथीहरूलाई क्वेसनै नसोधिकन रिटर्न ब्याक पनि पठाउन सक्छ। अब यो डिपेन्ड गर्छ कुनैलाई सोध्छ कुनैलाई सोध्दैन, अब यो कसलाई सोध्छ कसलाई सोध्दैन भनेर मैले यहाँनिर भन्न मिल्दैन। अब तपाईँलाई सोध्न पनि सक्छ नसोध्न पनि सक्छ। त्यही भएको कारणले गर्दा एम्बेसीमा इन्टरभ्यू हुँदैन भनेर कोही एजेन्टले भनिरहेको छ भने तपाईँहरू त्यो विश्वास नगर्नुहोला। तपाईँहरूलाई आफ्नो तर्फबाट जति पनि तयारी गर्नुपर्छ एउटा इन्टरभ्यूको लागि जानी भनिसके पछाडि एउटा परीक्षार्थी तपाईँहरूले परीक्षार्थीको रूपमा तपाईँहरूले केही तयारी गरेर पूर्व तयारी गरेर अवश्य जानुपर्ने हुन्छ हरेक चिजको लागि। त्यही भएको कारणले गर्दा एकचोटि एम्बेसीमा जाँदै हुनुहुन्छ भने केही क्वेसनहरूको बारेमा तयारी गरेर तपाईँहरू जानुहोला। तपाईँहरूलाई इनकेस क्वेसनहरू सोध्यो भने चाहिँ तपाईँहरूले नअकमकिकन एन्सर दिन सक्नुभयो भने तपाईँको भिजा लाग्न सक्छ र यदि तपाईँले केही डाउट लागेर उनीहरूले सोध्यो र तपाईँले त्यो सोधेको बेलामा त्यसको एन्सर दिन सक्नु भएन भने तपाईँको भिजा रिजेक्ट पनि आउन सक्छ। कतिपय साथीहरू 5 महिना 7 महिना वर्षौँ दिनदेखि पोल्यान्डको भिजाको लागि उहाँहरू वेट गरेर बसिराख्नु भएको हुन्छ र एम्बेसीमा एउटा सानो क्वेसनको एन्सर नजानेको कारणले गर्दा जुन कन्सुलर हुन्छ उसले भिजा रिजेक्ट गरिदियो भने त्यो अलिकति नमजा पनि हुने गर्छ। कोही पनि एजेन्टको भरमा लाएर तपाईँहरूले विश्वास गरेर एम्बेसीमा इन्टरभ्यू हुँदैन भनेर चाहिँ तपाईँहरू ढुक्क भएर नजानु होला। बेसिक इङ्ग्लिस भएको साथीहरूले पनि एम्बेसी इन्टरभ्यू पास गर्न सक्नुहुन्छ। त्यहाँनिर तपाईँलाई कुनै पनि लोकसेवा आयोगमा जस्तो क्वेसनहरू सोध्ने गाह्रो क्वेसनहरू सोध्ने भन्ने चाहिँ हुँदैन। जस्ट तपाईँलाई तपाईँको डकुमेन्टभित्रको कुराहरू तपाईँको पर्सनल इन्फर्मेसनहरू साथै तपाईँको कुन कम्पनीमा जाँदै हुनुहुन्छ पोल्यान्डमा रहेको कम्पनीको डिटेलको बारेमा त्यही कुराहरू सोध्ने गर्छ। बेसिक चिजहरू तपाईँहरूले जुन मैले क्वेसनहरू बताएको छु 45 क्वेसनहरूको बारेमा त्यो भिडियो तपाईँहरू च्यानलमा रहेको छ हेर्न सक्नुहुन्छ। त्यो क्वेसनहरू एकचोटि सुन्नुभयो मैले भनेको कुराहरू एकचोटि पढ्नुभयो बुझ्नुभयो वेबसाइटमा गएर भिजिट गर्नुभयो हाम्रो नेपाली डिमान्ड .com भने तपाईँहरूले सबै कुराहरू मजासँग बुझ्न सक्नुहुन्छ र इङ्ग्लिस तपाईँको एकदमै राम्रो हुनुपर्छ भन्ने रहेको छैन। तपाईँ एकदम ट्यालेन्ट हुनुहुन्छ भने पनि तपाईँको भिजा रिजेक्ट आउन सक्छ। त्यही भएको कारणले गर्दा तपाईँले जानेको कुराहरू जे पनि उनीहरूले सोध्छ त्यो कुरा उनीहरूले जस्ट बुझ्ने ल्याङ्ग्वेजमा भनिदिँदा हुन्छ। तपाईँले टेन्स मिस्टेक गर्दा पनि केही फरक पर्दैन, तपाईँको सेन्टेन्स मिलेको छैन भने पनि केही फरक पर्दैन। जस्ट उनीहरूले सोधेको कुराको एन्सर तपाईँले बाङ्गो टिङ्गो तलमाथि पारेर दिए पनि मिल्छ, त्यति गर्नुभयो भने पनि पुग्छ। किन भन्दा नर्मल वर्क भिसामा जानेहरू धेरै ट्यालेन्ट
उनीहरूले लग्दैन र तपाईँ ठिक्कको हुनुहुन्छ, तपाईँको इङ्ग्लिस ठिकै लेभलको छ भने पनि मजासँग तपाईँहरूलाई भिजा मिल्ने गर्छ। तपाईँहरू ओभर कन्फिडेन्ट भएर उनीहरूले सोधेको क्वेसनहरूभन्दा धेरै एन्सर दिन थाल्नुभयो, अलिकति बढी स्मार्ट जस्तो बन्नुभयो, अलिकति स्टाइल पारेर इङ्ग्लिस खुबै जाने जस्तो गर्नुभयो भने तपाईँ त्यो ओभर कन्फिडेन्सको कारणले गर्दा पनि तपाईँको भिजा रिजेक्ट आउने गर्छ। अरू कन्ट्रीहरूको जस्तो ट्यालेन्ट मान्छेहरू छानेर लाने भन्ने हुँदैन। पोल्यान्डको भिसाको लागि एकदमै छोटा छोटा सानो सानो कुराहरू उनीहरूले नोटिस गरेको हुन्छ, तपाईँहरूको डकुमेन्टदेखि लिएर तपाईँहरूलाई इन्टरभ्यूमा सोधेको सानो सानो कुराहरूदेखि लिएर सम्पूर्ण यस्तो कुराहरूमा तपाईँहरूको भिजा लाग्ने चान्सेस डिपेन्ड गर्छ। त्यही भएको कारणले गर्दा नआत्तिकेर उनीहरूले सोधेको क्वेसनको एन्सर तपाईँहरूलाई दिनुहोला। एम्बेसी इन्टरभ्यू केहीलाई हुनसक्छ, केहीलाई नहुनसक्छ, मैले तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोहरूमा पनि बताएको छु। आई होप साथीहरू मैले बताएको कुराहरू तपाईँहरूले बुझ्नुभयो होला। केही पनि कुराहरू पोल्यान्ड भिजासँग सम्बन्धित तपाईँहरूलाई जिज्ञासा रहेको छ भने प्लिज कमेन्ट गर्नुहोला। पोल्यान्ड भिजासँग सम्बन्धित मैले अलिकति धेरै नै भिडियोहरू बनाउने गर्छु, किन भन्दा धेरैजना साथीहरू पोल्यान्डको लागि एप्लाई गरिराख्नु भएको छ, कतिपय साथीहरू 2 वर्षदेखिबाट एप्लाई गर्नुभएको छ, कतिपय साथीहरू 5-6 महिना भएको छ, कोही कोही 1 वर्ष भएको छ। त्यही भएको कारणले गर्दा धेरै साथीहरूको लहर पोल्यान्डको लागि भएको कारणले गर्दा मैले पोल्यान्डलाई धेरै फोकस दिएको छु। तपाईँहरूलाई केही पनि प्रश्नहरू रहेको छ, जिज्ञासाहरू रहेको छ भने प्लिज कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। म तपाईँहरूमा अर्को नयाँ भिडियोमा उपस्थित हुनेछु।